55 साल के पहिरो गए लगते सैंदमा गए सबभा ठूलो पहिरो हो यो आज बिहान हिजोदेखि नै मुसलधारे पानी परेको कारणले गर्दाखेरि सैन्दमा आधी खोला उलेर आएको छ र आधी खोलाको अवस्था एकदमै 55 सालको पहिरो जाँदाखेरि जुन अवस्था थियो त्यही अवस्था अहिले हामीले यहाँ देख्न पाइरहेको छौँ। त्यसै गरेर त्यो बेलामा बगाएको माले बगर बनिसकेपछि फेरि अर्को माले बगर बनेको थियो, फेरि माले बगरमा पनि सबै ढुङ्गा र पानी र खोला बगिरहेको अवस्था हामी देख्न सकिन्छ। यो हाम्रो माले बगर थियो ढुङ्गा जाने, उता हाम्रो बासिबल कोर्टमा सबै ढुङ्गा पसेर सबै अवस्था एकदम नाजुक रहेको देखिएको छ र माले बगर त्यत्रो खर्च गरेर लगानी गरेर बनाए तापनि फेरि माले बगरको अवस्था पहिला 55 सालमा माले बगर सबै बगाएको थियो त्यही अवस्था फेरि दोहोरिने जस्तो अवस्था हामीले यहाँ देखिरहेका छौँ। हेर्नुहोस् माले बगरको अवस्था सबै ढुङ्गै ढुङ्गा भएको छ र खोला पनि निकै ठुलो भएर बगिरहेको देख्न सकिन्छ हामीले। र अहिलेसम्म हालको जानकारीसम्म कुनै मानवीय क्षति भएको चाहिँ देखिएको छैन तर जनावरहरू चाहिँ बगिरहेको अवस्था हामीले देख्न सकिन्छ यहाँ। र सबभन्दा पहिला हाम्रो यो प्यारो सङ्गम बजारमा भएको माले बगरको अवस्था चाहिँ एकदमै जीर्ण रहेको देखिन्छ। अहिले फेरि ढुङ्गा पानी पसिसकेको अवस्था छ माले बगरमा र माले बगरको अवस्था चाहिँ धेरै नाजुक छ र हेर्न सक्नुहुन्छ तपाईँहरू खोला चाहिँ आधी खोला चाहिँ एकदमै उलेर आइरहेको अवस्था देख्न सकिन्छ। हामीले अझै 2-3 दिन पानी पर्ने हो भने यहाँ चाहिँ यो एरिया चाहिँ टस नहस हुने विचार गरिएको छ र तल्लो माले बगरको अवस्था चाहिँ एकदमै नाजुक छ, तल्लो माले बगरको आधी भाग भोगाइसकेको देख्न सकिन्छ र यहाँको ठुलो माले बगरको अवस्था पनि उताबाट खोला बगिरहेको छ र ठुलो माले बगरको अवस्था चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नाजुक अवस्था रहेछ। अहिले पनि पानी परिरहेको अवस्था छ र खोला निकै ठुलो भएर उलिरहेको अवस्था छ र माले बगरको अवस्था चाहिँ एकदमै नाजुक छ। रिपोर्टको लागि विकास श्रेष्ठ, क्यामराम्यानमा विकास श्रेष्ठ, rockingsandar.com। होइन त भन्ने के भयो नि हेरिन त्यो कुल्ले गर्दा पानी सकाउनु पर्ने नि, त्यही कुल्ले गर्दा यता आएको पानी हो नि।